नमस्कार सबैजनालाई. I welcome you all to this ACOL family. So हामीले ancient history को series गर्दै थियौं है. So in the last class we had talked about the Vedic period, that is early Vedic period or later Vedic period. So in this session we'll talk about the Vedic literature, right? So let's start our session. So Vedic literature. So Vedic literature, there are four important literary productions, right? So these four important literary productions are the Vedas, the Brahamanas, Aranyakas, the Upanishads, right? So Vedas are also called as Shruti. Why Veda is called as Shruti? Because it was transmitted from one generation to another generation orally. कस्तो ट्रान्समिसन थियो वेदास भन्दा चाहिँ ओरल ट्रान्समिसन हुन्छ नि. सो द्याट्स वाइ वेदास इज अल्सो कल्ड एज श्रुति, बिकज इट वाज ट्रान्समिटेड ओरली अर भर्बली फ्रम एउटा जेनेरेसनबाट अर्को. द्याट्स वाइ वेदास इज अल्सो कल्ड एज श्रुति है. सो देयर आर फोर वेदास. याद गर्नुपर्ने के हो भन्दा ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद. द फर्स्ट थ्री वेदास आर जोइन्टली कल्ड वेदत्रयी, द्याट इज ट्रायो अफ वेदास. जुन चाहिँ ऋग्वेद, सामवेद र यजुर्वेद छ, यसलाई टुगेदर जोइन्टली चाहिँ के भन्छ भन्दाखेरि वेदत्रयी. के भन्छ भन्दा चाहिँ वेदत्रयी. वेदत्रयी द्याट इज ट्रायो अफ वेदास. के अरे वेदत्रयी द्याट इज ट्रायो अफ वेदास है. सो दिस इज ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद. र नेक्स्ट हाम्रो छ कि विल टक अबाउट ऋग्वेदा. व्हाट इज ऋग्वेदा भन्दा चाहिँ इट कन्टेन्स गायत्री मन्त्र इन द थर्ड मण्डला. मैले लास्ट क्लास वन भनेको थिएँ गायत्री मन्त्र इज डेडिकेटेड टु सावित्री. इट इज मेन्सन इन द थर्ड मण्डला अफ ऋग्वेदा. सो हाउ मच हिम्स इट कन्टेन्स 1028 and it is prayer to god and goddesses. Rigveda is also called as a collection of lyrics. Rigveda is given a collection of lyrics and it is the oldest text in the world. Which among the following is the oldest text in the world? The Rigveda, and therefore is also known as the first testament of mankind. Rigveda is also known as first testament of mankind. एकदम याद गर्नुहोस् तपाईले कि फर्स्ट टेस्टामेन्ट अफ मैनकाइन्ड चाहिँ के हो भन्दा चाहिँ ऋग्वेदा. ओके, 10 मण्डलास आर देयर इन ऋग्वेदा. कतिवटा मण्डला छ भन्दा 10 मण्डला, द्याट इज च्याप्टर्स जस्तो भन्छ नि. त्यहाँ चाहिँ के भन्दा मण्डलास, द्याट इज 10 वटा मण्डला छ. द 10th मण्डला अफ द ऋग्वेदा कन्टेन्स द फेमस पुरुषा सुक्ता विच एक्सप्लेन द फोर वर्णास. सो तपाईको जुन चाहिँ 10th मण्डला छ, 10th मण्डलामा चाहिँ तपाईको पुरुषा सुक्ता छ. पुरुषा सुक्ता, पुरुषा सुक्ता छ. इट पुरुषा सुक्ता इज कन्टेन्ट इन विच मण्डला. इम्पोर्टेन्ट वान लाइन इज बनिन्छ यसबाट. विच अमङ द फलोइङ कन्टेन्स द पुरुषा सुक्ता भन्नाको चाहिँ 10th मण्डला अफ द ऋग्वेदा कन्टेन्स द फेमस पुरुषा सुक्ता विच एक्सप्लेन द फोर वर्णास. वाट आर द फोर वर्णास भन्दाखेरि चाहिँ तपाईँको ऋग्वेद, सरी, फोर वर्णास तपाईँको चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र आर द फोर वर्णास, एन्ड दिस डिभिजन अफ वर्णास इज in the Rigveda in the 10th mandala of Purusha Sukta, right? The first and the 10th mandala is the latest mandala. Which among the following is the latest mandala? भन्दाखेरि तपाईको first mandala र 10th mandala is the latest mandala. Rigveda is in verse form, that is in poetry form. कस्तो फर्ममा छ भन्दाखेरि verse form, poetry फर्ममा छ है. सो ऋग्वेदाको इम्पोर्टेन्ट अलिकति इक्जाममा आउनु सक्ने है, इक्जाम ओरिएन्टेडमा आउनु सक्ने यति नै हुन सक्छ है. इभन देन तपाईले पनि हेर्नुहोस् के आउन सक्छ. र सामवेदामा चाहिँ के हो भन्दाखेरि सामवेदा कन्टेन्स 1810 hymns, that is 1810 hymns, except 75 hymns all were taken from Rigveda. यो 1810 hymns बाहेक चाहिँ 75 वटा hymns मध्ये चाहिँ आफ्नो हो. All hymns were taken from Rigveda and used in a musical form for easy memorization. कुनै पनि चिजलाई मेमोराइज गर्नको लागि चाहिँ यसले चाहिँ कस्तो फर्ममा बनाएको चाहिँ एउटा म्युजिकल फर्ममा बनायो. त्यसलाई चाहिँ के भन्छ भन्दा सामवेदा भन्छ. सामवेदा इज अल्सो कल्ड एज अ बुक अफ मेलोडिज. इम्पोर्टेन्ट राख्नुपर्छ, द्याट इज ओल्डेस्ट बुक अफ म्युजिक. सामवेदा इज अल्सो कल्ड एज द ओल्डेस्ट बुक अफ म्युजिक र इट इज अल्सो कल्ड एज ए बुक अफ मेलोडिज.
Samveda is also called as book of melodies, the oldest book of music. Drupad Raga is originated from Kevadare, Samveda. Drupad Raga is originated from Samveda. The Samveda is also called as a book of melodies, the oldest book of music. है त्यस पश्चात अर्को छ यजुर्वेदा. यजुर्वेदा is also called as book of sacrificial prayers. What is Yajurveda called as? Yajurveda is also called as book of sacrificial prayers. What it is? It is a ritual Veda. Right? Yajurveda is in form of both partly in poetry and partly in prose. अब यो इम्पोर्टेन्ट छ, तो याद गर्नुपर्ने कि ऋग्वेदा, सामवेदा, यजुर्वेदा र अथर्ववेदा यो चारवटा वेदास मध्ये चाहिँ ऋग्वेदा इज पार्टली ऋग्वेदा इज इन प्रोज, दैट इज पोएट्री फर्म छ. सामवेदा पनि पोएट्री फर्ममा छ है, अथर्ववेदा पनि पोएट्री फर्ममा. तर यजुर्वेदा इज पार्टली इन प्रोज एन्ड पार्टली इन पोएट्री. So question may come कि which among the following Veda is partly in prose and partly in poetry? भन्दाखेरि चाहिँ यजुर्वेदा. So you need to know this कि यजुर्वेदा is the only Veda among the four Veda that is partly in prose and partly in poetry. Right? Is in form of both partly in poetry, that is verse form, and partly in prose. त्यस पश्चात अर्को इम्पोर्टेन्ट छ अथर्व वेदा. सो वाट इज अथर्व वेदा भन्दाखेरि इट इज द मोस्ट रिसेन्ट वेदा. टोटल कतिवटा हिम छ भन्दाखेरि 1731 हिम्स. ओन्ली वेदर देयर इज इन्फरेन्स अफ ओन्ली वेदा देयर इज इन्फरेन्स अफ ब्ल्याक म्याजिक. यो अथर्व वेदामा चाहिँ के को इन्फरेन्स छ, के को चिजले यसमा कन्टेन्ट छ भन्दाखेरि एउटा चाहिँ ब्ल्याक म्याजिक. ब्ल्याक म्याजिक छ नि, त्यो ब्ल्याक म्याजिकको मेन्सन चाहिँ केमा गरेको छ भन्दाखेरि चाहिँ अथर्व वेदामा. अथर्व वेदा इज अल्सो नोन एज चाहिँ बुक अफ म्याजिकल स्पेल्स एन्ड चार्म्स है. त्यसरी ऋग्वेदालाई चाहिँ के भन्दाखेरि चाहिँ फर्स्ट टेस्टामेन्ट भनेर भन्छ है, द्याट इज ओल्डेस्ट टेस्टामेन्ट. ऋग्वेदालाई के भन्छ भन्दाखेरि तपाईँको फर्स्ट टेस्टामेन्ट अफ मेनकाइन्ड. ऋग्वेदा इज कल्ड एज चाहिँ के हो भन्दाखेरि तपाईँको फर्स्ट टेस्टामेन्ट अफ मेनकाइन्ड. सामवेदा इज अल्सो कल्ड एज चाहिँ बुक अफ म्युजिक or बुक अफ मेलोडिज. Yajurveda is called as the book of sacrificial prayers, right? Book of sacrificial prayers. र तपाईको अथर्ववेदा is called the book of magical spells and charms. त्यसरी एकपल्ट तपाईले रिभिजन गर्नुस् कि ऋग्वेदा के हो भन्दाखेरि तपाईको फर्स्ट टेस्टामेन्ट अफ मैनकाइन्ड है. तपाईको ऋग्वेदा पछि यजुर्वेदा. यजुर्वेदा is called as book of sacrificial prayers है. त्यसको बादमा तपाईको सामवेदा के हो भन्दाखेरि तपाईको book of music or book of melody. Atharvaveda is book of magical spells and charms. You need to know this के भन्छ. Testament of mankind, Samveda, book of musical melodies, book of music, book of melodies. Yajurveda, sorry, book of sacrificial prayers. Atharvaveda is book of magical spells and charms. Right? So there is the inference of black magic in Atharvaveda. Right? So त्यस पश्चात अर्को चाहिँ छ हाम्रो 4 लिटरल प्रोडक्सन थियो. So 4 लिटरल प्रोडक्सनमा एउटा थियो वेदा र अर्को थियो हाम्रो ब्राह्मण. ब्राह्मणमा चाहिँ के हो भन्दाखेरि इट इज अ कमेन्ट्री अन वेदास. वाट इज ब्राह्मण भन्दाखेरि जुन चाहिँ कमेन्ट्री वेदाको कमेन्ट्री हुन्छ त्यसलाई चाहिँ के हो भन्दाखेरि चाहिँ ब्राह्मण. वाट इज ब्राह्मण? ब्राह्मण इज बेसिकली अ कमेन्ट्री अन द वेदा. द्याट इज इट एक्सप्लेन्स द हिम अफ द वेदास. जुन चाहिँ वेदासमा हिम्सहरू छ त्यसलाई सरल भाषामा त्यसलाई कमेन्ट्री फर्ममा चाहिँ केमा लिएको छ भन्दा द्याट इज मेन्सन इन द ब्राह्मण. दे आर रिटन इन प्रोज फर्म एन्ड अ रिचुअलिस्टिक इन नेचर. जुन चाहिँ ब्राह्मणमा छ त्यसमा चाहिँ केमा लिएको छ भन्दाखेरि चाहिँ रिचुअलिस्टिक फर्ममा चाहिँ रिचुअलिस्टिक इन नेचर चाहिँ केमा छ भन्दाखेरि चाहिँ ब्राह्मणमा चाहिँ छ. वेदाको कमेन्ट्री द्याट इज वेदाको हिमहरू जुन चाहिँ छ त्यो चाहिँ केमा एक्सप्लेन गरेको छ भन्दाखेरि चाहिँ ब्राह्मणमा. Among the following most important Brahmana is Satapatha Brahmana, which is commentary on a Yajurveda. Right? So Yajurveda is also a book of ritual or book of sacrificial in nature. So
Satapatha Brahmana is a commentary on Yajurveda. You need to know this. Satapatha Brahmana is the important Brahmana which is a commentary on Yajurveda. This पश्चात अर्को इम्पोर्टेन्ट लिटरेरी प्रोडक्सन छ. फर्स्टमा वेदास थियो. वेदासमा तपाईँको के थियो भन्दा चाहिँ ऋग्वेद, सामवेद, यजुर्वेद र तपाईँको अथर्ववेद थियो हैन. त्यसपछि अर्को आयो ब्राह्मण. त्यसपछि अब आउँछ तपाईँको आर्यन्यकास. आर्यन्यकास भनेको द वर्ड आर्यन्य मिन्स फरेस्ट. आरण्य भनेको सिम्पल ल्याङ्ग्वेज लिटरली के हो भन्दाखेरि चाहिँ द वर्ड आर्यन्य मिन्स फरेस्ट है. द फरेस्ट टेक्स्ट वेयर कल्ड आरण्यकास. जो फरेस्टको विषयमा टेक्स्ट लेखिन्थ्यो, फरेस्टको हर्मिट्सहरूको विषयमा, फरेस्टमा भएको तपाईँको के भन्छ स्टुडेन्ट्सहरूले जुन चाहिँ फरेस्टमा गएर आफ्नो ब्रह्मचार्य लाइफ जिन्छ, त्यहाँ हर्मिट्सहरू, त्यहाँ साधु सेन्ट्सहरूको विषयमा चाहिँ लाइफको उपरमा केही चिज लेखेको चाहिँ कहाँनिर छ भन्दा दे आर फाउन्ड इन द आरण्यकास. किनभने द वर्ड आरण्य मिन्स फरेस्ट. द फरेस्ट टेक्स्ट वेयर कल्ड आरण्यकास because they were written mainly for the hermits and the students living in jungles or forest. म्हणजे जसले बिताउँछ समय आफ्नो त्यो माथि जुन चाहिँ किताबहरू लेखिन्छ, त्यो माथि जुन चाहिँ पोएट्री, पोएम्स, वर्ड्सहरू लेखिन्छ, त्यो चाहिँ कहाँनिर पाउँछ त? दे आर फाउन्ड इन आरण्यकास. दे आर रेफर्ड एज कन्क्लुडिङ पार्ट अफ द ब्राह्मणास. Brahmana was a commentary on Vedas. What was Brahmana? Brahmana was a commentary on Vedas. Aranyakas के हो भन्दा they are the concluding part of the Brahmana. Aranyas के हो. Sometimes questions आउँछ कि Aranyakas, the word Aranyakas literally means, what does it mean भन्दा it literally means forest है. र यसले चाहिँ हर्मिट्सहरूको, सेजेसहरूको, सेन्ट्सहरूको विषयमा चाहिँ यसमा मेन्सन भएको हुन्छ र इट इज द कन्क्लुडिङ पार्ट अफ द ब्राह्मणास. त्यस पश्चात अरू इम्पोर्टेन्ट चाहिँ के भन्दा चाहिँ उपनिषद्स. वाट इज दिस उपनिषद भन्दा उपनिषद इज अल्सो कल्ड एज वेदान्त. वाट इज उपनिषद कल्ड एज? उपनिषद इज अल्सो कल्ड एज वेदान्त बिकज दे डिनोट द लास्ट फेज अफ द वेदिक पिरियड. वाट डु दे डिनोट भन्दा दे डिनोट द लास्ट फेज अफ अ वेदिक पिरियड. दे आर स्पिरिचुअल एन्ड फिलोसॉफिकल इन नेचर. विच अमङ द फलोइङ इज अ spiritual and philosophical in nature भन्दा चाहिँ उपनिषद. उपनिषद is philosophical and spiritual in nature. याद गर्नुपर्छ. They are also called as a Vedanta because they denote the last phase of the Vedic period, that is Vedko anta. That is Vedanta. Vedko anta, A-N-T, anta is called as a Vedanta. That is concluding part of the Vedas is Upanishad. उपनिषद लाइक के भन्नुहुन्छ याद गर्नुहोस्. वेदान्त द्याट इज वेद र को अन्त, कन्क्लुडिङ पार्ट अफ वेद वेदान्त. देयर आर कति उपनिषद? 108 उपनिषद. 108 उपनिषद. बृहदारण्य उपनिषद इज द ओल्डेस्ट उपनिषद. विच अमङ द फलोइङ इज द ओल्डेस्ट उपनिषद भन्दाखेरि चाहिँ तपाईँको एन्सर के हुन्छ भन्दाखेरि चाहिँ बृहदारण्यका. विच अमङ द फलोइङ इज द ओल्डेस्ट उपनिषद? द्याट इज द बृहदारण्यका उपनिषद. Meaning of Upanishad means sitting close to teacher to learn. Right? How many Upanishads? 108 Upanishads. Brihadaranya Upanishad is the oldest Upanishads of all. The meaning of Upanishad is, what is meaning of Upanishad? Sitting close to teacher to learn. You want to add questions at times. What is the meaning of Upanishad? Sitting close to teacher to है. र अर्को इम्पोर्टेन्ट चाहिँ सत्यमेव जयते इज टेकन फ्रम विच उपनिषद भन्दा चाहिँ मुण्डका उपनिषद. सत्यमेव जयते हाम्रो नेसनल एम्ब्लेममा लेखेको हुन्छ र मिनिङ के हो भन्दा चाहिँ ट्रुथ ट्रायम्फ भनेर है. द्याट सत्यको जित हुन्छ, सत्यको मात्रै जित हुन्छ, सत्यको द्याट इज ट्रुथ अलोन ट्रायम्फ, TRIUMPH ट्रायम्फ भनेर लेखेको हुन्छ. सो सत्यमेव जयते जुन चाहिँ नेसनल एम्ब्लेमको एउटा लोगो या फिर मोटो पनि हो, त्यो चाहिँ कहाँबाट लिएको भन्दाखेरि यो पनि इम्पोर्टेन्ट एस्पेक्ट हो. द्याट इज टेकन फ्रम मुण्डका उपनिषद. सो उपनिषद याद गर्नुपर्छ. 100 उपनिषद. ओल्डेस्ट उपनिषद इज बृहदारण्यका उपनिषद र सत्यमेव जयते इज टेकन फ्रम द मुण्डका उपनिषद. उपनिषद मिन्स सिटिङ क्लोज टु टीचर टु लर्न. What is Upavedas? There are 4 Upavedas. You need to know this. Ayurveda, Upaveda of Rigveda. Rigveda को Upaveda चाहिँ के हो भन्दाखेरि चाहिँ आयुर्वेदा हो. deals with medicine. केलाई डिल गर्छ भन्दाखेरि चाहिँ मेडिसिनलाई. गन्धर्व वेदा, गन्धर्व वेदा उपवेदा चाहिँ के हो भन्दाखेरि सामवेदा.
र डिल्स विथ के भन्दाखेरि चाहिँ आर्ट एन्ड म्युजिक हेर्नु चाहिँ देयर आर 4 उपवेदास आयुर्वेदाको उपवेदा के हो के को उपवेदा ऋग्वेदा हो र डिल्स विथ मेडिसिन गन्धर्व वेदाको उपवेदा के हो भन्दा सामवेदा चाहिँ बुक अफ म्युजिक और बुक अफ मेलोडिज डिल्स विथ आर्ट एन्ड म्युजिक धनुर्वेदाको उपवेदा के हो भन्दाखेरि यजुर्वेदा डिल्स विथ आर्ट अफ वारफेयरको धनु या आर्ट अफ वारफेयर चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ यजुर्वेदामा शिल्प वेदा और अथर्व वेदा यसको उपवेदा चाहिँ के हो भन्दाखेरि चाहिँ अथर्व वेदा deals with craft and wealth so फेरि एकपल्ट रिभिजन ऋग्वेदाको उपवेदा के हो आयुर्वेदा डिल्स विथ मेडिसिन तपाईको सामवेदाको उपवेदा के हो भन्दाखेरि गन्धर्व वेदा डिल्स विथ म्युजिक है र तपाईको त्यस पश्चात यजुर्वेदाको उपवेदा के हो भन्दाखेरि यजुर्वेदाको उपवेदा तपाईको धनुर्वेदा हो डिल्स विथ आर्ट एन्ड वारफेयर र फोर्थ एन्ड द मोस्ट इम्पोर्टेन्ट वान इज अथर्ववेदाको उपवेदा के भन्दा शिल्पवेदा विच डिल्स विथ के को भन्दाखेरि चाहिँ तपाईको क्राफ्ट एन्ड वेल्थ है सो दिस इज अबाउट द उपवेदा र इम्पोर्टेन्ट अर्को के भन्दा पुराणास सो वाट इज द लिटरल मिनिङ अफ पुराणास भनेको चाहिँ ओल्ड जस्तै हामीले पुरानो भन्छ नि पुरानो भयो लुगा पुरानो भयो जुत्ता द्याट इज ओल्ड Purana means old. There are kati Puranas and there are 18 Puranas. So Matsya Purana is the oldest one. Which of the following is the oldest Purana? Matsya, M-A-T-S-Y. Matsya Purana is the oldest. Matsya Purana is the oldest Purana. Right? Other main Puranas are Bhagavata Puran, Vishnu Puran, and Vayu Puran. The Purana means old. There are 18 Puranas. Matsya Purana is the oldest. Other main Puranas are Bhagavata Purana, Vishnu Puran, Vayu Puran. There are so many other Purans. So these are these Puranas. Purana meaning old. Yad ganu parcha yo at test question acha Puranas means old. This was अर्को छ कि epic. Right? There were two epics written. That is Ramayana एउटा हो अर्को चाहिँ महाभारत अर्को हो. So there were two great epics, that is Ramayana and the Mahabharata. Ramayana is written by whom? Valmiki. It is also known as Adi Kavya. Ramayana ke pani bhन्छ Adi Kavya pani bhन्छ the oldest epic of the world. Which among the following is the oldest epic of the world? That is Ramayana, written by Valmiki. It presently contains 24,000 slokas and 7 kanda. कतिवटा काण्ड छ भन्दाखेरि 7 वटा काण्ड छ. 7 काण्ड द्याट इज सुन्दर काण्ड तपाईको किष्किन्धा काण्ड त्यसरी काण्ड गर्दै चाहिँ कतिवटा काण्ड छ भन्दाखेरि रामायणमा चाहिँ 7 काण्डस. दिस इज अल्सो नोन चाहिँ आदि काव्य र 24,000 श्लोकास आर देयर इन रामायण प्रेजेन्टमा है. प्रेजेन्टमा 24,000 श्लोकास छ र कतिवटा काण्ड छ भन्दाखेरि 7 वटा काण्ड छ. र महाभारत अर्को इम्पोर्टेन्ट एपिक हो which is written by Ved Vyasa. Ved Vyasa ले लेख्नु भएको के हो एपिक भन्दाखेरि महाभारत रामायण चाहिँ कोले भन्दाखेरि वाल्मीकि. Longest epic in the world with 1 lakh verses. Which among the following is the longest epic in the world is Mahabharata. Which among the following is the oldest epic in the world? Which among the following is the oldest epic in the world? That is Ramayana, written by Valmiki. Which one of the following is the longest epic in the world? That is Mahabharata, written by Vyasa. Presently has 1 lakh verses, right? 1 lakh verses वटा छ 1 लाख वटा verses छ. त्यसपछि there are 18 chapters. There are कति chapters? 18 chapters called as चाहिँ तपाईको पर्वन्स. पर्वना भन्छ. त्यो पर्वना चाहिँ के हो भन्दाखेरि महाभारतको chapters is called as पर्वना. साङ्की पर्वना is the largest पर्वना. So एपिकमा याद गर्नुपर्ने रामायण महाभारत, रामायण वाल्मीकि, ओल्डेस्ट तपाईको एपिक, लङ्गेस्ट एपिक महाभारत, 18 पर्वान्स. यसमा तपाईको रामायणमा 7 काण्डस, महाभारतमा 18 पर्वान्स. ओल्डेस्ट पर्वना चाहिँ के हो भन्दा सङ्की पर्वना इज द लार्जेस्ट पर्वना है. सो दिस मच फर टुडे. सो यो क्लासेसहरु चाहिँ किन छिटो सकिन्छ? इट्स बिकज मैले खालि फ्याक्चुअल डिटेल्सहरु मात्रै दिनु खोज्दैछु जुन चाहिँ एक्जाम पर्सपेक्टिभबाट तपाईको आउन सकिन्छ. सो दैट आई क्यान कभर म्याक्सिमम टपिक्स, द म्याक्सिमम सबै सिलेबस, सबै सब्जेक्टको बेसिक सिलेबसहरु कभर गर्नुको लागि चाहिँ आई एम रसिङ इट र तपाईलाई एकदमै फ्याक्चुअल डिटेल्सहरु मात्रै दिँदैछु है. सो तरै पनि यो कन्टेन्टहरुमा केही प्रब्लम आयो भने चाहिँ यु क्यान अलवेज रिच आउट टु मी.
तपाईँको फिडब्याक के छ, तपाईँको सजेसन के छ यो सिरिजलाई लिएर, यु क्यान गिभ यर भ्यालुएबल फिडब्याक टु मी आइदर थ्रु द कमेन्ट सेक्सन अर थ्रु टेलिग्राम च्यानल अर थ्रु इन्स्टाग्राम है। र कुनै पनि यदि त्यस्तो स्पेसिफिक अझै स्पेसिफाई गरेर मलाई फिडब्याक दिनुपर्छ भने यु क्यान अल्सो कल मी है, र कल गरेर तपाईँको आफ्नो फिडब्याक्सहरू या फिर ग्रिभेन्जेसहरू म मेरो अगाडि भन्नु सक्नुहुनेछ। आई हेभ ट्राइड माई बेस्ट कि तपाईँले एउटा सलिड कन्टेन्ट दिनु आउने इक्जाम्सहरूको लागि, वान लाइनर्स स्पेसली तपाईँको फ्याक्चुअल चाहिँ एकदमै तपाईँको स्ट्रङ गरिदिनु। यो फ्याक्चुअली मैले जान्दैछु यो सिरिजमा। इभन देन इफ आई एम गोइङ समवेयर रङ र तपाईँको कुनै प्रकारको प्रिपरेसन कन्टेन्टले हेल्प गरेको छैन भने डु लेट मी नो, गिभ यु भ्यालुएबल फिडब्याक, आई विल डेफिनेटली इम्प्रुभ अन एभ्री लाइन्स है, टु मेक द कन्टेन्ट बेस्ट अफ द बेस्ट है। So stay connected. Thank you for being part of ACOL, a transformative journey towards achieving the best. Thank you so much.